क्लास लिनुभन्दा पहिले अनन्त गुणवान अनन्त भाग्यवान अनन्त प्रज्ञावान भगवान बुद्धको गुणलाई स्मरण गरेर नमो तस्स तीनचोटि वाचन गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वन्दना गुरुमा। सबैजना सुखी हुन्, निरोगी हुन्। अहिले हाम्रो कक्षा 8 को अभिधम्म क्लास है। ल अस्तिको अलिकति दोहोऱ्याइदिन्छु अनि अरू पनि जोइन हुँदै गर्छ। हामीले चाहिँ हैन यो परमार्थ धर्म 4वटा मध्ये चित्त, चैतसिक, रूप, निर्वाण भनेर परमार्थ धर्महरू 4 प्रकारका छन्। ती 4 प्रकारका मध्ये अहिले चित्तको बारेमा विस्तृत रूपमा पढिराखेका हौं। चित्त जम्मा संक्षिप्तमा 89 वटा, विस्तृतमा 121 वटा छन्। त्यो 89 वटालाई संक्षिप्तमा विभाजन गर्दाखेरि कामावचर चित्त 54 वटा, रूपावचर चित्त 15 वटा, अर्पावचर चित्त 12 वटा, लोकुत्तर चित्त संक्षिप्तमा हैन संक्षिप्तमा चाहिँ 8 वटा भयो अनि विस्तृतमा 40 वटा गरेर यो चाहिँ संक्षिप्तमा चित्त 89, विस्तृतमा 121 वटा भएको हो। अब यहाँ कामावचर चित्त 54 को बारेमा हामीले गएको हप्ता हैन यो 54 वटा मध्ये अकुशल चित्तको बारेमा पढेका हौं। कामावचर चित्त भनेको काम भूमि 11 वटामा प्राय जसो गरेर उत्पन्न हुने चित्तलाई कामावचर चित्त भनेर भनिन्छ। कामावचर चित्त जम्मा 54 वटा छन्। ती 54 वटा भनेको अकुशल चित्त 12 वटा, अहेतुक चित्त 18 वटा, काम शोभन चित्त 24 वटा। यो कामावचर चित्त मध्ये अकुशल चित्त चाहिँ 12 वटा। अकुशल चित्त केलाई भनिन्छ त है त्यो पहिला हामीले बुझ्नु पर्यो। यो भन्न त भनिसके है अस्ति पनि। अकुशल चित्त भनेको नराम्रो चित्त हो। दोष सहित भएर दुःखद प्रतिफल दिने चित्तलाई चाहिँ अकुशल चित्त भनिन्छ। किन नराम्रो त भन्दाखेरि यो चित्त हैन इच्छा, आसक्ति, लोभ, रिस उठ्ने स्वभाव, द्वेष, अज्ञानता, मोहले चाहिँ मोहसँग मिलेकोले है यो चित्त लोभ, द्वेष, मोहसँग मिलेकोले नराम्रो भनेको हो। अनि यो नराम्रो अकुशल चित्त कतिवटा त भन्दाखेरि 12 वटा। 12 वटामा लोभ मूल चित्त 8 वटा, द्वेष मूल चित्त 2 वटा, मोह मूल चित्त 2 वटा गरेर जम्मा 12 वटा छन्। लोभ मूल चित्त 8 वटा, द्वेष मूल चित्त 2 वटा, मोह मूल चित्त 2 वटा। लोभ मूल चित्त भनेको के त भन्दाखेरि पहिला लोभ भनेको विषय वस्तु आरमणमा आसक्त हुने, मज्जा लिने, लिप्त हुने अथवा टाँसिने स्वभावलाई लोभ भनेर भनिन्छ। अनि यो लोभ प्रधान भएको चित्तलाई लोभ मूल चित्त भनेर भनिन्छ। लोभ मूल प्रधान भएको चित्तलाई लोभ मूल चित्त। लोभ मूल चित्त जम्मा 8 वटा छन्। अब ती 8 वटा के हुन् भन्न सक्नुहुन्छ तपाईले? नहेरिकन हेरेर हैन नहेरिकन आउँछ 8 वटा। ल आउनेहरूले चाहिँ अनम्युट गरेर एकचोटि भन्नुस् ल। सोमनास सगत दिठिगत असंखारिक। दिठिगत के हो? संप्रयुक्त हो कि विप्रयुक्त हो? संप्रयुक्त। सोमनास सगत दिठिगत संप्रयुक्त असंखारिक चित्त। चित्त हजुर। सोमनास सगत दिठिगत संप्रयुक्त ससंखारिक चित्त। हजुर मिल्छ। सोमनास सगत विप्रयुक्त विप्रयुक्त ससंखारिक चित्त। सोमनास सगत दिठिगत विप्रयुक्त असंखारिक चित्त। हजुर। अनि सोमनास सगत
प्रतीक संप्रयुक्त असंखारिक चित्त द्वेषमूलमा सक्नुहोस् तपाईले लो मूल चित्त 4 वटा मात्र भन्नुभयो नि, 4 वटा त बाँकी उपेक्षा नै छ नि। उपेक्षा सगत दिट्ठीगत उपेक्षाको बाँकी छ हो। उपेक्षा सगत दिट्ठीगत संप्रयुक्त असंखारिक चित्त उपेक्षा सगत दिट्ठीगत संप्रयुक्त ससंखारिक चित्त उपेक्षा सगत दिट्ठीगत विपयुक्त ससंखारिक चित्त उपेक्षा सगत दिट्ठीगत संप्रयुक्त विपयुक्त ससंखारिक चित्त पहिले असंखारिक हैन, अहिले ससंखारिक। हजुर। पहिले सोमनस वेदना 4 वटा आउँछ, पछि उपेक्षा वेदना 4 वटा हैन, 4 वटा। अनि दिट्ठीगत संप्रयुक्त सोमनसमा 2टा, उपेक्षामा 2टा, अनि विपयुक्त 2टा भयो। असंखारिक 4 वटा, ससंखारिक 4 वटा है। अनि द्वेषमूल चित्त केलाई भनिन्छ त? द्वेषमूल चित्त द्वेष प्रदान भएको हैन, द्वेष प्रदान भएको। अब द्वेष भनेको त सबैलाई थाहा नै छ हैन, स्वभाव, चित्त नबुझ्ने स्वभावलाई द्वेष भनेर भनिन्छ। यो द्वेष प्रदान अथवा मुख्य भएको चित्तलाई दोषमूल चित्त भनेर भनिन्छ। दोषमूल चित्त 2 वटा। अब त्यो 2टा के हुन् भन्नुस् त? दोमनस सगत प्रतीक संप्रयुक्त असंखारिक चित्त दोमनस सगत प्रतीक ससंखारिक होइन संप्रयुक्त ससंखारिक चित्त प्रतीक संप्रयुक्त ससंखारिक चित्त। अनि अर्को चाहिँ मोहमूल चित्त 2टा। मोह भनेको अज्ञानता, मूढता, थाहा नपाउने हैन, थाहा नहुने, नबुझ्ने स्वभावलाई मोह भनिन्छ। यो मोह मूल प्रदान भएको चित्तलाई मोहमूल चित्त भनेर भनिन्छ। अब यो मोह मूल चित्त चाहिँ के हुन् त? उपेक्षा सगत विचिकित्सा संप्रयुक्त चित्त उपेक्षा सगत उद्दच्च संप्रयुक्त चित्त। ठीक छ। विचिकित्सा भन्ने हैन, विचिकित्सा है। विचिकित्सा के संस्कृतिकरण गर्ने हो भने विचिकित्सा भन्नु पर्यो है। विचै हैन, उही नै हो। नेपालबाट भए पनि उही नै हो है। तपाईलाई धेरै धेरै साधुवाद। यसरी चाहिँ अकुशल चित्त कतिवटा भयो? 12 वटा। तपाईहरुलाई मैले अनि होमवर्क पनि दिएको थिएँ है। ल्याउनु भयो? अब यो 12 वटा चित्तमा सोमनस कतिवटा हैन, वेदनाको हिसाबले वेदना भेदमा सोमनस कतिवटा, उपेक्षा कतिवटा भनेर त्यस्तो आउँछ। वेदना भेद लोभ मूलमा 4 वटा। के 4 वटा नि? लोभ वेदना भेदमा सोमनस 4 वटा र उपेक्षा 4 वटा। 4 वटा। अहिले लोभ द्वेष मूलमा दोमनस 2टा। हजुर। अनि मोह मूलमा उपेक्षा 2टा। भनेपछि सोमनस वेदना जम्मा कतिवटा भयो? सोमनस 4 वटा। 4 वटा। अनि उपेक्षा वेदना उपेक्षा पनि 4 वटा छ। त्यसो 4 वटा मात्र हैन, 12 वटामा भनेको। 12 वटामा 12 वटामा सोमनसको 4 वटा अनि उपेक्षा है। यो लो मूलमा उपेक्षा 4 वटा भयो। अनि मोह मूलमा यसको लागि चाहिँ है म अर्को चार्ट देखाउँछु, त्यो झन् क्लियर हुन्छ। अर्को चार्ट देखाउँछु ल। यो चार्ट हेर्नुस् त, यसमा झन् क्लियर छ है। देख्नु भएको छ है? यसमा हेर्नुस् त,
कामावचर चित्त 54 भनेर यहाँ चाहिँ अकुशल चित्त 12 वटालाई यसरी देखाइरहेको छ यो वेदना भेद अनुसार लो मूलमा हरियो भनेको स्वमनस्स वेदना है स्वमनस्स वेदना यहाँ चाहिँ यो तलको एकचोटि चिन्हहरु हेर्नुस् त यो हरियो भनेको स्वमनस्सलाई भनेको रातो डोमनस्सलाई पहेँलो उपेक्षालाई अब यहाँ सुख दुःख त आउँदैन उपेक्षा दुईटा तीनटा वेदना मात्र आउँछ त्यसैले अब हेर्नुस् यो अकुशल चित्तमा सोमनस्स कतिवटा भयो 4 वटा लो मूलमा मात्रै छ अरुमा छैन त्यसैले यहाँ 4 वटा अनि उपेक्षा वेदना लो 4 वटा लो मूलमा 4 वटा अनि अर्को मोह मूलमा 2टा भनेपछि उपेक्षा वेदना कतिवटा भयो 6 वटा भयो है उपेक्षा वेदना 6 वटा अनि दोमनस्स वेदना द्वेषमा 2टा यही 2टा मात्रै द्वेष मूल 2टा यसलाई वेदना भेद भनिन्छ त्यो है दोमनस्स उपेक्षा अनि दोमनस्सलाई वेदना भनिन्छ वेदना भेद भन्यो भने यसरी हामीले छुट्याउनु पर्छ सोमनस्स वेदना जम्मा 4 वटा उपेक्षा वेदना 6 वटा अनि दोमनस्स वेदना 2टा अनि त्यस्तै नै संपयुक्त विपयुक्त पनि छुट्याउनु पर्छ छुट्याउन सकिन्छ होला योग भेदमा योग भेद भन्छ यसलाई संप्रयुक्त लोभ मूलमा 4 वटा द्वेषमा 2टा मोह मूलमा 2टा एकदम ठीक छ सबैले टिप्नु भएको हो उहाँले भन्नु भएको ठीक छ है यो योग भेद अनुसार योग भनेको संप्रयुक्त र विपयुक्तलाई भनेको हो लो मूलमा दिठीगत संपयुक्त भनेर 4 वटा छन् नि सोमनस्समा 2टा उपेक्षामा 2टा है सोमनस्स वेदना भएकोमा 2टा भयो उपेक्षा वेदनामा भएको 2टा भएकोले 4 वटा भयो अनि द्वेष मूल त 2टै संपयुक्त हो नि पटिग संपयुक्त पटिग संपयुक्त भनिराखेकोले यो 2टै संपयुक्त भयो अनि मोह मूलमा पनि विचिकित्सा संपयुक्त उदच्च संपयुक्त भनेकोले यो मोह मूल पनि संपयुक्त नै भयो त्यसैले लोभ मूलमा संपयुक्त 4 वटा द्वेष मूल 2टा मोह मूल 2टा भएपछि 8 वटा है संपयुक्त 8 वटा अनि विपयुक्त चाहिँ 4 वटा विपयुक्त 4 वटा भनेको यो लो मूलको दिठीगत विपयुक्त 4 वटालाई भनेको त्यसरी गर्दाखेरि 12 वटा भयो अब ससंखारिक असंखारिक र ससंखारिक आउँछ त्यसलाई योग भेद भनिन्छ योग भेद अनुसार एकचोटि भन्नुस् त योग भेद अनुसार योग हैन संखार भेद है संखार भेद अनुसार असंखारिक कतिवटा ससंखारिक कतिवटा लोभमा 4 वटा असंखारिक 4 ससंखारिक 4 द्वेषमा 1 वटा 1 वटा भनेपछि जम्मा अनि मोह मूलमा छैन है विचिकित्सा संपयुक्त मेकङ उदच्च संपयुक्त मेकङ भनिरहेको हुनाले यहाँ असंखारिक पनि भनेको छैन ससंखारिक पनि भनेको छैन त्यसलाई संखार विमुक्त भनिन्छ त्यसैले मोह मूललाई चाहिँ राख्नु परेन अब यो जम्मा गरेर भन्दाखेरि असंखारिक 5 वटा लोभ मूलमा 4 वटा हैन द्वेष मूलमा एउटा 5 वटा भयो त्यस्तै ससंखारिक पनि लोभ मूलमा 4 वटा द्वेष मूलमा एउटा गर्दाखेरि 5 वटा नै भयो अनि मोह मूललाई संखार विमुक्त भनिन्छ असंखारिक पनि हैन ससंखारिक पनि हैन है ल यदि भयो भने चाहिँ अब यो चाहिँ भयो यसलाई म बन्द गर्छु फेरि अघिकै जान्छु अर्को चार्ट देखाउँछु है अघिकै चार्ट गर्नु पर्यो त्यसले हाम्रो अकुशल चित्त सक्यो है अकुशल चित्तमा केही नबुझेको छ छैन भने अब हामी अयटुको चित्तमा जान्छौं
अहेतुको चित्त अरे तपाईहरुसँग किताब छ किताब पहिलाको किताब छैन छैन त्यसो भए तपाईहरुले चाहिँ अब विश्व शान्ति बिहारमा गएर हजुर किन्नु भयो नि हुन्छ नयाँ किताब निस्केछ आजकल राम्रो छ किताब निस्केको तपाईहरुलाई म देखाउँछु किताब हेर्नुस् त देख्नु भएछ किताब निस्किसक्यो गुरुमा निस्किसक्यो यही हो अहिले देखाइरहेको ए हजुर यो किताब है यहाँ कति लेखिरहेको हेर्छु प्राइस पनि लेखिरहेको छ प्राइस चाहिँ 200 रुपैयाँ हो अनि गुरुमा यो किताबमा सबै छ कि पार्ट पार्ट गरेर कस्तो हो गुरुमा यो चाहिँ 8 9 10 तीनैवटा क्लासको लागि छ हैन फर्स्ट पेपर सेकेन्ड पेपर भनेर सबै एउटैमा छ कि त्यो फर्स्ट पेपर सेकेन्ड पेपर अलग्गै किन्नु पर्छ ए यो चाहिँ अभिधर्म मात्रै ए यो 6 पेपर भएन छैटौँको अब यो अभिधर्म पुरा अभिधर्म एउटा मात्र भयो अब तपाईले बुझेको हो कि हैन एकचोटी अभिप्राय हिसाबले पनि एकचोटी सोधेर हेर्छु है एकदम चाहिँ रिसाएर हैन एकदम रिसाएर गाली गरिरहेको व्यक्तिमा उत्पन्न हुने चित्त चाहिँ के हो कुन चाहिँ चित्त उत्पन्न भएको हुन्छ द्वेषमूल दुईटामा अरूको प्रेरणाले होइन आफै भन्यो भने आफै भन्यो भने ससंकारिक असंकारिक पटिग संपयुक्त असंकारिक चित्त अनि चाहिँ हैन एकदम खुसी भएर झुटो कुरा बोलिरहेको व्यक्तिमा कुन कुन चित्त उत्पन्न हुन्छ एकदम खुसी भएर अनि चाहिँ बस्नुस् है एकदम खुसी भएर झुटो कुरा बोले पनि केही हुँदैन भनेर पनि त्यसले चाहिँ त्यस्तो धारणा पनि त्यसमा छ भनेपछि झुट बोलेर केही हुने हैन भनेर खुसी भएर झुट कुरा बोलिरहेको लो मूल त भयो लो मूलमा पनि कुन चाहिँ खुसी भएर भन्ने विशेषणलाई पनि हेर्नुस् हैन अनि यो झुटो कुरा बोलेर केही हुने होइन भन्ने त्यस्तो धारणा छ भनेपछि असंकारिक चित्त हैन सगट अनि दिठीगत संपयुक्त असंकारिक चित्त ठीक छ है यसरी हामीले चाहिँ त्यो विशेषण हेरेर छुट्याउनु पर्छ खुसी भएर मात्र भन्यो भने चाहिँ सोमनसको 4वटा लेखिदिनु पर्ने हुन्छ अब यहाँ दृष्टिगत संप्रयुक्त भन्ने कुरा पनि क्लियर भइरहेछ नि त्यसैले त्यो हेरेर चाहिँ हामीले चित्तको नाम भन्न जानुपर्छ ल अब हामी अहेतुको चित्ततिर जाउँ अहेतुको चित्त 18वटा अकुशल चित्तपछि अहेतुको चित्तलाई देखाइरहेको छ अब यहाँ अहेतुको चित्तमा हेतु भनेको के हो त हेतु भनेको चाहिँ कारणलाई हेतु भनेर भनिन्छ हेतु जम्मा म अहिले लेखेर देखाउँछु है 6वटा छ हेतु जम्मा 6वटा छ हेतु जम्मा हेतु नभएको चित्तलाई चाहिँ यहाँ अहेतुको चित्त भनेर भनिन्छ हैन हेतु भनेको चाहिँ कारणलाई भनेको हो हेतु 6 प्रकारका छन् अब यो हेतु 6 प्रकारलाई म यहाँ देखाउँछु है हेतु 6 प्रकारमा लोभ द्वेष मोह अलोभ अमोह भनेर 6वटा छन् 6वटा मध्ये अकुशल हेतु 3वटा छ लोभ दोष यो पालीबाट लेखेको भयो 3 मोह अनि कुशल हेतु भनेको चाहिँ कतिवटा भयो 3वटा नै छन् एउटा थपिदिने अलोभ दोष अमोह यो 6वटा भयो अनि लोभ द्वेष मोह भन्ने 3वटा हेतुको कारणले हैन चित्त चाहिँ अकुशल हुन्छ
है यो अकुशल चित्तमा यो 3 वटा हेतु हुन्छ भने अनि यो अलोभ अद्वेष अमोहको कारणले चित्त चाहिँ कुशल हुन जान्छ त्यसैले लोभ द्वेष मोहलाई चाहिँ अकुशल हेतु भनिन्छ र अलोभ अद्वेष अमोहलाई कुशल हेतु भनेर भनिन्छ यस्तो लोभ द्वेष मोह अलोभ अद्वेष अमोह यो 6 प्रकारको हैन हेतु नभएको चित्तलाई चाहिँ के भनिन्छ अहेतुको चित्त भनेर भनिन्छ यस्तो केही पनि हेतु छैन यसमा है अको अर्थ चाहिँ नेगेटिभ हो छैन भन्ने अर्थ जनाउँछ त्यसैले अहेतुक भनेको यो 6 प्रकारका लोभ आदि 6 प्रकारका हेतु नभएको चित्तलाई अहेतुको चित्त भनिन्छ यो अहेतुको चित्त चाहिँ 18 वटा छन् अनि त्यो 18 वटामा अहेतुक अकुशल विपाक चित्त भनेर 60 वटा यो अकुशल विपाक भनेको अकुशल पाप कर्मले दिने फललाई भनेको यो फल चित्तहरू 60 वटा अनि कुशल विपाक चित्त भनेर 8 वटा क्रिया चित्त भनेर 3 वटा यसरी चाहिँ जम्मा 18 वटा छन् ती 18 वटा मध्ये अब अहेतुक अकुशल विपाक चित्त 60 वटा पहिले जाउँ पाली नभएको त तपाईहरुले पहिले 60 क्लासमा पनि पढ्नु भइसक्यो हैन तर अब अहिले चाहिँ पाली समेत हामीले पढ्नु पर्छ है उपेक्षा स घटं चक्षु विज्ञानं तथा सोट विज्ञानं कान विज्ञानं जीवा विज्ञानं दुःख सह घटं काय विज्ञानं उपेक्षा सह घटं सम्पटिच्छन्न चित्तं उपेक्षा सह घटं संकीर्ण चित्तं चेति इमानि सत्तपि अकुशल विपाक चित्तानि नाम यहाँ 60 वटा तल मैले स्पष्ट रूपले देखाएको छु अहिले यो त्यसको अर्थ पहिले हेरौं उपेक्षा वेदनासँग एक उपाद आदि हिसाबले मिलेको चक्षु ज्ञान चित्त यो वेदनासँग मिलेको भन्यो भने पहिले लोमूल चित्त र अहिले पनि त्यस्तै हो एउटै हो एक उपाद आदि हिसाबले आदिबाट के लिनुपर्छ भन्दाखेरि एक उपाद भनेको सँगै उत्पन्न हुने भनेको एकैचोटी सँगै उत्पन्न हुने केसँग यो उपेक्षा वेदनासँग उत्पन्न हुने चक्षु ज्ञान चित्तलाई भनेको एकोपाद एक निरोध एकालम्बन एक वठुका भनेर चैतसिकको यो लक्षण 4 वटा तपाईहरुले 4 क्लासमा पढ्नु भइसकेको छ एउटै चाहिँ एकैचोटी उत्पन्न हुने एकैचोटी निरोध हुने है अनि एउटै आरमण हुने अनि एउटै चाहिँ वस्तु रूप हुनेलाई यहाँ हामीले आदिबाट लिनुपर्छ त्यो हिसाबले चाहिँ मिलेको चक्षु विज्ञान चित्त त्यस्तै श्रोत विज्ञान चित्त घ्राण विज्ञान चित्त जीवा विज्ञान चित्त उपेक्षा वेदनासँग एकोपाद आदि हिसाबले मिलेको सम्पटिच्छन्न चित्त र संकीर्ण चित्त यसरी 7 प्रकारका यी चित्तलाई अकुशल चित्त भनिन्छ अब यहाँ एउटा चाहिँ छुटिरहेछ यहाँनिर दुःख सहगत है दुःख सहगत काय ज्ञान एउटा यहाँ छुटिरहेछ केही छैन मैले तल चाहिँ 7 वटा स्वरूप देखाएको छु यो गुरुमा यो सार्नु पर्छ कि किताबमै छ गुरुमा यो किताब छ अघिको किताबमा छ बरु यो स्वरूप यसरी छुट्याएको चाहिँ छैन यो अहेतुक अकुशल विपाक चित्त 60 वटा भनेर यहाँ 1 2 3 4 5 6 7 यसरी देखाएको छैन अघिको पाली र भावार्थ चाहिँ बुकमा छ है यो सारे पनि हुन्छ है गुरुमा हुन्छ अब यहाँ हामीले के बुझ्नु पर्छ भन्दाखेरि चक्षु विज्ञान चित्त अरे यहाँनिर एउटा यो चक्षु ज्ञान चित्त कसरी उत्पन्न हुन्छ त चक्षु ज्ञान भनेको के हो यो बुझ्नु पर्यो चक्षु भनेको आँखालाई भनेको हाम्रो आँखा अनि हामीले देख्नको लागि आँखा नभइकन हुँदैन आँखाले नदेख्ने अन्धोहरूमा चाहिँ यो चक्षु ज्ञान चित्त उत्पन्न हुँदैन किन भन्दाखेरि चक्षु ज्ञान चित्त उत्पन्न हुनको लागि आँखाको आधार लिएर उत्पन्न हुन्छ आँखा भने पनि हाम्रो पुरै यो सिंगै आँखाले देखिने हैन आँखा भित्र चक्काको बीचमा छ नि एउटा कालो चक्का छ है अनि त्यसको बीचमा चाहिँ लेन्स भन्छ नि नानी भन्छ त्यो नानीमा चक्षु प्रसाद रूप चाहिँ फिजिएर रहेको हुन्छ चक्षु प्रसाद रूप भन्छ त्यसलाई है
अनि त्यो चक्षु प्रसाद रूपमा विषयवस्तु रूप वर्ण ठक्कर खान आउँछ। अनि ठक्कर खान आयो भने यो चक्षु ज्ञान देखेकोलाई जान्ने चित्त चक्षु ज्ञान चित्त उत्पन्न हुन्छ। त्यसैले चक्षु ज्ञान चित्त उत्पन्न हुनको लागि चक्षु प्रसाद चाहिन्छ। अनि त्यो चक्षु प्रसादमा विषयवस्तु रूप वर्ण ठक्कर खान आयो भने अनि यो चक्षु ज्ञान चित्त भनेर उत्पन्न हुन्छ। यो अकुशल विपाक भएको हुनाले अब कस्तो विषयवस्तु ठक्कर खान आउँछ त यहाँ है। चक्षु विज्ञान चित्त उत्पन्न हुनलाई चाहिँ अघि भने जस्तै चक्षु प्रसाद चाहियो अनि विषयवस्तु आगमन चाहियो। अब त्यो विषयवस्तु कस्तो त यो अकुशल विपाक पाप कर्मको फल भएको हुनाले हैन यहाँ राम्रो विषयवस्तु आगमन होइन अनिष्ट चाहिँ विषयवस्तुहरू ठक्कर खान आउँछ। भनेको मतलब के त भन्दाखेरि नराम्रो दृश्यहरू हेरिरहनु पर्ने हुन्छ अथवा नराम्रो दृश्यहरू यो चक्षु प्रसादमा ठक्कर खान आउँछ है। नराम्रो दृश्य भनेको अब कस्तो होला, अब फोहोर मैलाहरू होइन, फोहोर मैलाहरू हेरिरहनु पर्ने, मलमूत्र त्यस्तो हेरिरहनु पर्ने, आफ्नो घर चाहिँ कसाईहरूको टोलमा भयो भने यो पशु पंक्षीहरूलाई मारकाट गरेको देखिरहने इत्यादि त्यस्तोलाई अनिष्ट भनिन्छ, नराम्रो दृश्यहरू है। त्यस्तो दृश्य हेरिरहनु पर्ने त्यो चाहिँ यो अकुशल विपाक चक्षु ज्ञान चित्त भयो है। अथवा त्यो नराम्रो दृश्यहरू देख्ने बेलामा उत्पन्न हुने चित्त चाहिँ के भयो, उपेक्षा सगत अकुशल विपाक चक्षु ज्ञान चित्त। बुझ्नुभयो? यो अकुशलको विपाक भएको हुनाले मन नपर्ने खाले अनिष्ट हैन नराम्रो विषयवस्तुहरू हेरिरहनु पर्ने बेला चाहिँ यो चक्षु ज्ञान अकुशल विपाक चक्षु ज्ञान चित्त उत्पन्न हुन्छ। अब त्यस्तै सोट ज्ञान चित्त उत्पन्न हुनलाई हामीलाई के चाहिन्छ त भन्दाखेरि हामीमा स्रोत प्रसाद हुनुपर्छ। स्रोत प्रसाद भनेको चाहिँ पुरा कानले हामीले सुनिने होइन, कानभित्र औँठी जस्तो आकार भएको ठाउँमा यो स्रोत प्रसाद रूप चाहिँ फैलिएर रहेको हुन्छ। हाम्रो कानभित्र त्यो जाली भन्छ नि होइन, जाली हुन्छ अनि त्यो जालीमा नै यो स्रोत प्रसाद रूप फैलिएर रहेको हुन्छ। अनि यो स्वर आवाज स्रोत प्रसादमा ठक्कर खान आउँछ। अहिले मेरो जुन यो आवाज हो तपाईहरुको कानमा ठक्कर खाइरहेको छ अनि ठक्कर खाइसकेपछि अनि यो चित्त उत्पन्न हुन्छ, सोट विज्ञान चित्त। अहिले त यो अब अभिधर्म सम्बन्धी कुरा सुन्न पाउनु भनेको त अकुशल विपाक होइन, त्यो त कुशल विपाक भयो। जे होस् यो स्वर सुन्ने बेलामा होइन स्वर चाहिँ कानमा ठक्कर खान आउँछ। कान भने पनि सोट प्रसादमा ठक्कर खान आयो भने सोट विज्ञान चित्त भनेर उत्पन्न हुन्छ। यो अकुशल विपाक भएको हुनाले यो चाहिँ नराम्रो नराम्रो स्वरहरू जस्तो गाली गरेको स्वर भयो होइन, गाली गरेको स्वर सुनिरहनु पर्ने, अनि यो हल्ला गरेको आवाज, मान्छेहरू झगडा गरेको स्वर, आफ्नो घर अगाडि वा नजिक चाहिँ फर्निचर बनाउने पसल त्यस्तो छ भने चाहिँ यो कुई कुई गरेर होइन यो काठ छाटेको आवाज है। अब कसैहरूको टोलमा भए पशु पक्षीहरूको दैनी आवाज त्यस्तो सुनिरहनु पर्ने हुन्छ है। अनि त्यस्तो सुनिरहने बेलामा यो सोट विज्ञान चित्त भनेर उत्पन्न हुन्छ। बुझ्नुभयो? त्यस्तै अब यो घान विज्ञान चित्त उत्पन्न हुनको लागि चाहिँ हाम्रो यो नाकमा है, नाकभित्र बोकाको पैतला आकार भएको घान प्रसाद रूप चाहिँ फैलिरहेको हुन्छ नाकभित्र। अनि त्यहाँ चाहिँ गण्ड बास ठक्कर खान जान्छ अनि ठक्कर खायो भने घान विज्ञान चित्त भनेर उत्पन्न हुन्छ। अब यो अकुशल विपाक भएको हुनाले यहाँ दुर्गन्धहरू सुगिरहने बेलामा होइन दुर्गन्ध सुगिरहनु
बेलामा चाहिँ यो अकुशल विपाक कानो विज्ञान चित्त उत्पन्न हुन्छ। अब हाम्रो घर त्यस्तो चाहिँ नदीको किनारमा पर्यो भने हैन, अब बागमती नदी नजिक भयो भने गर्मीको समयमा दुर्गन्ध आइरहेको हुन्छ नि, त्यस्तो गन्ध सुकिरहनु पर्ने यो अकुशल विपाक कानो विज्ञान चित्त हो। त्यस्तै मलमूत्रको गन्ध जे होस् मन नपर्ने खाले अनिष्ट नराम्रो गन्धलाई यहाँ लिनु पर्यो। अनि अर्को हजुर यो छ नि यो नराम्रो दुर्गन्धहरू सुन्नु परेको कारणले घान विज्ञान चित्त उत्पन्न हुने हो कि यो अकुशल विपाक घान विज्ञान चित्तको कारणले दुर्गन्ध सुन्नु पर्ने हो गुरुमा? यो चाहिँ कस्तो भन्दाखेरि दुईटै हो। यो सुगिरहनु पर्ने पनि घान विज्ञान चित्त नै हो हैन। हजुर। अनि चाहिँ त्यो अकुशल पाप कर्म गरेर आएको कारणले गर्दाखेरि नै अनि त्यस्तो नराम्रो गन्धहरू सुगिरहनु पर्ने भयो। अनि सुगिरहने बेलामा अब उत्पन्न हुने चित्त पनि यो घान विज्ञान चित्त नै भयो नि। दुवै हो। त्यस्तै अब माथिको चक्षु विज्ञान र श्रोत विज्ञान पनि त्यस्तै भयो हैन? त्यस्तै भयो। ठीक छ, हस्, धन्यवाद। उपेक्षा सहगत अनि अर्को चाहिँ अकुशल विपाक जीवा विज्ञान चित्त। जीवा विज्ञानमा पनि अब यो जिब्रोको बीचमा हैन कमलको पातको छ नि तुप्पा जत्रो ठाउँमा यो घान प्रसाद फैलिएर रहेको हुन्छ। यो पुरा हाम्रो जिब्रोले स्वाद लिने हैन, यो जिब्रोको बीचमा यो कमलको पातको टुप्पा जत्रो ठाउँमा, सानो ठाउँ मात्र हो, त्यहाँ चाहिँ जीवा प्रसाद रूप फैलिएर रहेको हुन्छ। अनि हामीले चाहिँ हैन यो खाना खाने बेलामा अनि त्यो स्वाद थाहा पाउँछ है। स्वाद थाहा पाउने चित्त जीवा विज्ञान चित्त चाहिँ उत्पन्न हुन्छ। अब अकुशल विपाक भयो भने चाहिँ अब नमिठो खानाहरूको स्वाद, तितो औषधि त्यस्तो चाहिँ यो खानुपर्ने अथवा त्यो स्वाद त्यस्तो खाइरहनु पर्ने यो चाहिँ अकुशल विपाकले भएको हो, यो भयो। अनि अर्को दुःख सहगत अकुशल विपाक काय विज्ञान चित्त। काय विज्ञान चित्त उत्पन्न हुनको लागि चाहिँ काय प्रसाद भनेर चाहिन्छ। यो काय प्रसाद चाहिँ जिउभरि फैलिएर रहेको हुन्छ, तर कुनै भागमा चाहिँ काय प्रसाद हुँदैन। जस्तो कि यो कपाल भयो हैन, रौँ, त्यस्तै नङ, सुक्खा बाक्लो छाला, त्यस्तोमा चाहिँ काय प्रसाद हुँदैन। काय प्रसाद नभएको कारणले गर्दाखेरि हामीले चाहिँ यो कपाल काटे पनि हामीलाई दुख्दैन नि है। त्यस्तै नङ काट्दाखेरि दुख्दैन नि, त्यो काय प्रसाद नभएकोले। गुरुमा अनि यो एउटा मात्र कसरी दुःख सहगत? अनि यो चाहिँ दुःख सहगत किन भएको हो भन्दाखेरि राम्रै क्वेसन गर्नुभयो तपाईहरुले। यो चाहिँ कस्तो भन्दाखेरि दुःख सहगत यो माथिको उपेक्षा सहगत भयो, यो एउटा चाहिँ दुःख सहगत किन भएको भन्दाखेरि यो माथिको चक्षु ज्ञान चित्तमा हैन हाम्रो यो रूप भनेको दुई प्रकारको छ। रूप जम्मा 28 वटा छन्। त्यो 28 वटालाई संक्षिप्तमा विभाजन गर्यो भने दुई प्रकारका छन्। अब पछि रूपकाण्डमा यो विस्तृत रूपले आउँछ। महाभूत रूप भनेर 4 वटा, पृथ्वी, आपो, तेजो, वायु, सुन्नु भएको छ होला है। यसलाई महाभूत रूप भनिन्छ। अनि बाँकी रहेको 24 वटालाई उपादा रूप भनिन्छ। यो उपादा रूप भन्दा चाहिँ भूत रूप चाहिँ एकदम बलियो छ, यो प्रकट छ। अब यहाँ चाहिँ चक्षु विज्ञान उपेक्षा सहगत किन भएको भन्दाखेरि यो चक्षु प्रसाद भनेको हैन यो उपादा रूप अन्तर्गत पर्छ। यो रूप चाहिँ कमजोर छ। अनि यसमा चाहिँ ठक्कर खान आउने जुन विषय रूप वर्ण हो, त्यो रूप वर्ण पनि उपादा रूप अन्तर्गतै पर्छ। दुईटै कमजोर भयो। कमजोर भएकोले यहाँ चाहिँ उपेक्षा सहगत भयो। अनुभूति उपेक्षित रूपले मात्र हुन्छ। यो कपास दुईटालाई हैन हामीले ठक्कर खान दियो भने के हुन्छ? दुईटै कमजोर छ नि, केही पनि आवाज निस्कँदैन हैन, त्यो भने जस्तै भयो यहाँ। अनि यो दुःख सहगतमा चाहिँ कस्तो भयो त भन्दाखेरि दुःख सहगतमा यो
काय प्रसाद रूप त उपादान रूप भयो तर त्यसमा जुन ठक्कर खान आउने है ठक्कर खान आउनेलाई प्रस्तव्य रूप भनिन्छ त्यो प्रस्तव्य रूप भनेको पृथ्वी तेजो वायु महाभूत तीनवटाको समूहलाई प्रस्तव्य भनेर भनिन्छ अनि त्यो महाभूत भनेको एकदम प्रकट छ है एकदम प्रकट भएको रूप चाहिँ काय प्रसाद भनिने उपादान रूपमा ठक्कर खान आउने बेला अनि अनुभूति चाहिँ तीव्र रूपले हुन्छ त्यसैले यहाँ दुःख सह घटाउन गएको बुझ्नु भयो है गुरुमा एकचोटि फेरि बुझिन कुन चाहिँलाई भन्ने अब यही दुःख सहगत भएको यो काय प्रसाद वास्तवमा यो रूप काण्डको कुरा आउँछ यहाँ कस्तो भन्दाखेरि यो काय प्रसाद हजुर काय प्रसाद भन्छ यो प्रसाद भनेको उपादान रूप यो रूप चाहिँ कमजोर छ अनि यसमा ठक्कर खान आउने है ठक्कर खाउने आउने विषय वस्तुलाई प्रस्तव्य भनिन्छ त्यो प्रस्तव्य भनेको पृथ्वी तेजो वायु भनेर यो रूपहरू चाहिँ एकदम प्रकट भएको रूप नामै महाभूत रूप यसलाई चाहिँ प्रस्तव्य रूप पनि भनिन्छ फोठब्ब पाली भाषाबाट फोठब्ब भनिन्छ अब यसको बारेमा तपाईले रूप काण्डमा पढ्नुपर्छ अनि यो काय प्रसाद रूप हैन यो पृथ्वी तेजो वायु भनिने फोठब्ब काय प्रसादमा ठक्कर खान गयो भने अनि काय विज्ञान चित्त भनेर उत्पन्न हुन्छ यो फोठब्ब भन्ने महाभूत रूप चाहिँ यो कडा छ कडा भएको हुनाले एकदम प्रकट हुन्छ यो ठक्कर खान जाने बेलामा त्यसैले यो अनुभूति हुन्छ के त्यो बेला अब उडानको लागि भनौं कि हैन यो हाम्रो छालामा कडा कडा कपडाले छोयो भने कस्तो अनुभूति हुन्छ घोचिएको अनुभव दुःख अनुभूति हुन्छ नि हैन त्यसैले दुःख सह घटाउन गएको त्यस्तै हाम्रो चाहिँ उसमा हैन यो हाम्रो छालामा काँडाले खोज्यो भने दुःख अनुभूति हुँदैन त्यसैले यहाँ दुःख सह घटाउन गएको बुझ्नुभयो है दुःख सहगत काय विज्ञान भन्नाले पुरा शरीर भरिको भयो नि हैन गुरुमा पुरा शरीर अघि भने जस्तै यो कुनै भाग कपालमा हुँदैन यो प्रसाद रूप चक्षु विज्ञान भन्नाले आँखाले मात्र भयो त्यो त हो मात्र भयो यो काय भन्नाले पुरा शरीरको भएर त्यो दुःख सहगत हुन्छ पुरा शरीर भएर हैन यो प्रसाद रूप र विषय वस्तु ठक्कर खान आउने जुन छ नि यो एकदम तीव्र खालेको भएर कडा खाले भएर है कडा खाले भएकोले सम्पूर्ण शरीरमा फैलिएकोले हैन हजुर सम्पूर्ण शरीरमा फैलिएकोले यो दुःख सहगत भएको हैन यो काय प्रसादमा जुन ठक्कर खान आउने रूप हो त्यो चाहिँ प्रकट भएकोले प्रकट किसिमको भएकोले है त्यसैले उडान दिएको नि यहाँ हाम्रो यो छालामा काँडाले खोज्यो भने हैन यो खोज्ने बेला यो पृथ्वी तेजो वायु धातु त्यसमा एकदम प्रकट भइरहन्छ खोज्यो भने अनि यो दुःख अनुभूति हुन्छ नि हामीलाई त्यो किसिमले बुझ्नुपर्छ है अनि यो चक्कुले घाउ हुने बेला भयो ठेस लाग्ने बेला है आगोले पोल्ने बेला यो सबै दुःख सहगत काय ज्ञान भयो यो अनि यो चाहिँ अकुशल विपाक भएको हुनाले यो यस्तो कुरा यहाँ आउँछ अनि अर्को चाहिँ उपेक्षा सहगत अकुशल विपाक सम्पत्ति छन् चित्त अरे सम्पत्ति छन् चित्त भनेको चाहिँ आरमण विषय वस्तुलाई यो ग्रहण गर्ने स्वीकार गरेर लिने चित्त विषय वस्तु के हो कस्तो छ भनेर यो चाहिँ एक किसिमले के भन्छ यसलाई चाहिँ यो विषय वस्तु आरमणलाई यसले स्वीकार गरेर लिन्छ त्यस्तो चित्तलाई सम्पत्ति छन् चित्त भनिन्छ अनि अर्को उपेक्षा सहगत अकुशल विपाक सन्तिरण भनेको चाहिँ यो जाँचबुझ गर्ने चित्त के हो कस्तो हो भनेर जाँचबुझ गर्ने चित्तलाई सन्तीर्ण चित्त भनेर भनिन्छ अब यसको बारेमा चाहिँ विस्तृत रूपले उठी चित्तमा आउँछ अब यो उडान दिएर देखाइरहेको छ अब यहाँ पनि एकचोटि भनौँ है उडान भन्यो भने अनि बुझ्नलाई सजिलो हुन्छ एकजना मान्छे हैन आँपको बोट मुनि मजाले सुतिराख्यो अरे
टाउको साउको छोपेर सुतिरह्यो अनि त्यही बेला एउटा आँप चाहिँ खस्यो ठङ्क आवाज आउने गरी खसेछ खसेपछि त्यो मान्छे बिउज्यो होइन बिउजेर चाहिँ अनि यसो आँखा खोलेर हेऱ्यो अनि हेर्दाखेरि त्यो आँप देखेछ उसले अनि देखेपछि त्यो आँपलाई टिपेर लिएर अनि यो आँप पाकेको हो कि होइन भनेर जाँचबुझ गर्यो यहाँसम्म मात्रै भनौँ है त्यसपछि अर्को पनि छ अर्को उठी काण्डमा पढ्नुपर्छ यो उदाहरणमा भयो त्यो मान्छे मजाले सुतिराख्यो त्यो भनेको भवङ्ग चित्त अहिलेलाई चाहिँदैन अनि बिउजेर आएर के होला भनेर विचार गरेको है त्यो चाहिँ पछि हामीले यहाँ तल क्रिया चित्तमा पढ्नुपर्छ त्यो पञ्चद्वारा वर्जन चित्त अनि यसरी हेर्दाखेरि देखिएको चाहिँ यो चित्त भयो चक्षु विज्ञान चित्त अनि त्यो आँपलाई टिपेको भनेको चाहिँ यो सम्पत्ति छन्न चित्त जस्तै भयो है अनि यो आँप चाहिँ पाकेको हो कि होइन भनेर जाँचबुझ गरेको के त भन्दाखेरि यो सन्टिरन चित्त जस्तै यो उपमा दिइराखेको भयो त्यस्तै नै होइन यहाँ विषयवस्तुलाई देखिने चक्षु ज्ञान चित्त अनि चक्षु ज्ञान चित्तले देखिसकेपछि अनि त्यस देखेको विषयवस्तुलाई सम्पत्ति छन्न चित्तले स्वीकार गरेर लिइसकेपछि अनि सन्टिरन चित्तले यो चित्त चाहिँ के हो कस्तो हो भनेर जाँचबुझ गर्ने काम गर्छ अनि त्यसपछि यो यही हो भन्ने निर्णय गर्ने चित्त उत्पन्न हुन्छ हैन त्यो चाहिँ अहिलेलाई चाहिँदैन यति नै पहिले बुझ्नुस् है यति बुझे पुग्छ यसमा यो भयो अकुशल अहेतुक अकुशल विपाक चाहिँ 7 वटा अब कुशल विपाक आउँछ कुशल विपाक चाहिँ 8 वटा छ माथि समय गयो फेरि ल अब अहेतुक कुशल विपाक चित्त 8 वटा पहिले पाली पढौं उपेक्षा सघटं कुशल विपाकं चक्षु विज्ञानं तथा सोट विज्ञानं घान विज्ञानं जीवा विज्ञानं सुख सघटं काय विज्ञानं उपेक्षा सघटं संपरिच्छन्न चित्तं सोमनस सघटं संकीर्ण चित्तं उपेक्षा सघटं संकीर्ण चित्तं चेति इमानि अठपि कुशल विपाक हेतुक चित्तानि नाम यो यहाँ चाहिँ 8 वटा है 8 वटामा चाहिँ अब के फरक भयो त भन्दाखेरि अघि अकुशल विपाक अहिले चाहिँ कुशल विपाक भयो उपेक्षा सघटन त्यो चाहिँ जोडा छ कुशल विपाक चक्षु ज्ञान अनि सोट विज्ञान पनि उपेक्षा सगर कुशल विपाक नै हो है तथा भनेको त्यस्तै नै भनेको यो त्यस्तै भन्ने अर्थ दिन्छ त्यसैले यिनीहरू सोट विज्ञान चित्तहरू पनि उपेक्षा सगर कुशल विपाक सोट विज्ञान त्यसरी हामीले लिनुपर्छ सोट विज्ञान घान विज्ञान जीवा विज्ञान अनि यहाँ काय विज्ञानमा सुख सहगत भयो अघि अकुशल विपाकमा दुःख सहगत अहिले सुख सहगत अनि उपेक्षा सहगटं संपरिच्छन्न चित्तं यो जोडा भयो सोमनस सहगटं संकीर्ण चित्तं यो एउटा चाहिँ थप्यो है यहाँ थप्न गयो अघि उपेक्षा सहगटं संकीर्ण चित्तं भनेर एउटा मात्रै अहिले यो यसले गर्दाखेरि 8 वटा हुन गएको सोमनस सहगटं संकीर्ण चित्तं उपेक्षा सहगटं संकीर्ण चित्तं चेति इमानि अठपि कुशल विपाक हेतुक चित्तानि नाम भावार्थ पढौं उपेक्षा वेदनासँग एकोपाट हिसाबले मिलेको चक्षु विज्ञान चित्त सोट विज्ञान घान विज्ञान जीवा विज्ञान सुख वेदनासँग एकोपाट हिसाबले मिलेको काय विज्ञान चित्त है अनि उपेक्षा सहगत संपरिच्छन्न चित्त सौम्नस्य सहगत संकीर्ण चित्त उपेक्षा सहगत संकीर्ण चित्त यसरी 8 प्रकारका चित्तलाई अहेतुक कुशल विपाक चित्त भनिन्छ अब यो त अब पालीको अर्थ त्यति फरक त छैन किताबमा जस्तै हो अब यहाँ हेर्नुस् यो 8 वटालाई गुरुमा हजुर अघि माथिकोमा एकुटपाद आदि भन्ने थियो हैन गुरुमा अब यसमा चाहिँ एकुटपाद मात्रै छ है गुरुमा त्यो पनि आदि नै हो त्यही आदि नै हो हो यसमा
अस्ति हामीले लो मूल चित्त, द्वेष मूल चित्त, मोह मूल चित्तमा पढे जस्तै नै त्यस्तै अघि अकुशल विपाकमा जस्तै आदि पनि छ। एकको पार त्यो डट गरिराखेकोले ध्यान नबनेको। ल अब अहेतु कुशल विपाक चित्त यो चक्षु विज्ञान चित्त उत्पन्न हुने अघि भने जस्तै नै हो। अब यहाँ चाहिँ कुशल भनेको हुनाले हैन, यो कुशल विपाक भएको हुनाले अब विषय वस्तु आरमणहरू चाहिँ राम्रो राम्रो देखिने। अब जस्तो कि यो बुद्ध मूर्ति त्यस्तो देख्ने बेला बुद्ध मूर्ति दर्शन गर्न पाउने, भन्दै गुरुमाहरूको दर्शन गर्न पाउने, अनि हाम्रो यो बगैँचा है हरियो बगैँचाहरू हेरिरहन पाउने, यो चाहिँ कुशलको विपाक हो है, कुशलको विपाक। अनि त्यो देख्ने चित्त चाहिँ त्यो बेला देखिरहने चित्त चाहिँ के भयो, चक्षु विज्ञान चित्तले देखिरहेको भयो, हेरिरहेको भयो। त्यस्तै सोट विज्ञानमा भए अब यो अहिले जुन अभिधर्मका कुराहरू सिक्न पाइरहेछ यो कुशल विपाक सोट विज्ञान, जुन अभिधर्म सम्बन्धी कुराहरू अहिले चाहिँ सुनिरहेछ नि, कानमा ठक्कर खान आइरहेछ, यो चाहिँ कुशल विपाकले गर्दाखेरि त्यस्तो सुन्न पाइरहेको हो है। अनि अर्को चाहिँ के होला, अब यहाँ आफूलाई मन पर्ने किसिमको हैन राम्रो राम्रो मधुर मधुर स्वरहरू, गीतहरू, ज्ञानमालाका भजनहरू त्यस्तो सुन्न पाउने, परित्राण, त्यस्तै यो बुद्ध पूजा गरेको स्वरहरू, त्यस्तो राम्रो राम्रो स्वरहरू सुन्न पाउनु, यो चाहिँ कुशल विपाकले गर्दाखेरि हो है। अनि अर्को कुशल विपाक घान विज्ञान चित्त। घान विज्ञान चित्तमा भए गन्धहरू राम्रो बास सुन्न पाइराख्ने है, राम्रो गन्ध, जस्तै अतरको बास भयो, धुपको बासहरू, फुलको बासहरू। अब आफ्नो घर नजिकै चमेलीको फुल, चमेलीको बिरुवा रोपिरहेछ, पारिजातको बिरुवा रोपिरहेछ भने त्यसको गन्धहरू हैन मिठो हुन्छ नि, राम्रो हुन्छ, त्यस्तो गन्ध सुगिरहनु पाउनु यो कुशल विपाक हो, कुशल विपाक। अनि त्यो बेला सुगिरहेको बेलामा उत्पन्न हुने चित्त चाहिँ घान विज्ञान चित्त भयो। उपेक्षा सहज कुशल विपाक जीवा विज्ञान चित्त। अब यो स्वाद लिने बेलामा मिठो मिठो खानेकुराहरू खान पाइरहनु हैन। अब आफूलाई मनपर्ने यो धेरै जसो मनपर्ने भन्यो भने च्याउ, पनिर हैन, मिठाईहरू, टक्क परेको अचार त्यस्तो खान पाउनु, यो चाहिँ यो कुशल विपाक हो। अनि त्यो बेला उत्पन्न हुने चित्त चाहिँ जीवा विज्ञान चित्त भयो। सुख सहगत कुशल विपाक काय विज्ञान भनेको अब यो काय विज्ञानमा चाहिँ नरम नरम लुगाहरू लगाउन पाउनु, स्पर्श भइराख्नु है। अनि ओर्नेहरू भयो, सलहरू भयो, त्यस्तो नरम नरम खाले चाहिँ अनुभूति गर्न पाइराख्ने, मलमलको कपडा त्यस्तो भयो, यो सबै चाहिँ यो कान यस्तो अनुभूति गर्न पाउने, अथवा त्यस्तो अनुभूति नै भन्नु पर्यो नि एक किसिमले हैन। त्यो बेला हामीलाई कस्तो अनुभूति हुन्छ, सुख अनुभूति हुन्छ नि, नरम चिज छुन पाउने बेलामा है। त्यसैले यस्तो भयो भने सुख सहज कुशल विपाक काय विज्ञान चित्त भनेर चाहिँ त्यो बेला उत्पन्न भइरहेको हुन्छ। अनि उपेक्षा सहज कुशल विपाक सम्प्रेषण चित्त, त्यो विषय वस्तुलाई चाहिँ स्वीकार गरेर लिने चित्त, त्यो चाहिँ उपेक्षा सहज। अनि त्यो विषय वस्तुलाई हैन यो छुन बित्तिकै अनि यसलाई चाहिँ जाँचबुझ गर्ने किसिमले उत्पन्न हुने चित्त, त्यो चाहिँ सन्तीर्ण, त्यो चाहिँ सोमनस्थ सहगत। एकदम राम्रो विषय वस्तु आरमण भयो भने चाहिँ मन प्रसन्न हुने, प्रफुल्लित हुने, यो सोमनस्थ भयो। अनि मध्यस्थ किसिमको विषय वस्तु भयो भने, यो धेरै नै राम्रो खाले विषय वस्तु भयो भने चाहिँ सोमनस्थ सहगत चित्त उत्पन्न हुन्छ, सन्तीर्ण हैन। ठिकै किसिमको राम्रो पनि हैन, नराम्रो पनि हैन, मजौला कार्य भयो भने चाहिँ उपेक्षा सहज कुशल विपाक सन्तीर्ण चित्त उत्पन्न हुन्छ। यसरी चाहिँ यो अहेतुक कुशल विपाक चित्त चाहिँ 8 वटा भयो। अघि
अहेतुक अकुशल विपाक चित्त 7 वटा। अब यो अहेतुक कुशल विपाक चाहिँ 8 वटा है। अब आयो अहेतुक क्रिया चित्त। अहेतुक क्रिया चित्तमा पनि अब यो चाहिँ 3 वटा आउँछ। अहेतुक क्रिया चित्त 3 वटा। उपेक्षा सहघटं पंचद्वारा वर्जन चित्तं तथा मनोद्वारा वर्जन चित्तं सोमनस सहघटं हसितुपादं चित्तं चेति इमानि तिनीपि अहेतुक क्रिया चित्तानि नाम। अब यहाँ क्रिया चित्त चाहिँ धेरै छैन, 3 वटा मात्रै छन्। उपेक्षा वेदनासँग एकोपाद आदि हिसाबले मिलेको पंचद्वारा वर्जन चित्त। पंचद्वारा वर्जन चित्त पाली भाषाबाट पंचद्वारा वर्जन भनिन्छ। अब यो संस्कृतिकरण गर्दा पंचद्वारा है। अनि मनोद्वारा वर्जन चित्तलाई मनोद्वारा आवर्जन चित्त अथवा एकैचोटि पंचद्वारा वर्जन भने पनि हुन्छ। मनोद्वारा वर्जन भने पनि हुन्छ है। यो अलग अलग नछुट्याइकन। अनि सोमनस्य वेदनासँग एकोपाद आदि हिसाबले मिलेको हसितुपाद चित्त को चाहिँ तेस्रो हसितुपाद चित्त। यसरी 3 प्रकारका यी चित्तलाई अहेतुक चित्त भनिन्छ भनेर। अब अहेतुक क्रिया चित्त 3 वटा। उपेक्षा सहघटं पंचद्वारा वर्जन चित्त। अब यहाँ पंचद्वारा वर्जन भनेको के हो यो बुझ्नु पर्यो पहिला। पंचद्वारा वर्जनमा पंच भन्ने एउटा भयो, अनि आवर्जन द्वार भन्ने एउटा, आवर्जन भन्ने एउटा, तीनटा शब्द छ यहाँ है। पंच भनेको 5 वटा भयो, द्वार भनेको ढोकालाई भनेको। चित्तहरू आउने जाने गर्नेलाई नै यहाँ द्वार भनिरहेको, गर्ने ठाउँलाई है। त्यो भनेको के त भन्दाखेरि त्यही आँखा, कान, नाक, जिब्रो, शरीर, यो 5 वटालाई द्वार भनेर भनिन्छ। के चक्षु, सोट, कान, जिह्वा, काय है, यो 5 वटा। अथवा आँखा, कान, नाक, जिब्रो, शरीर, यदि यी अङ्गहरू छैन भने हामीमा यो चक्षु ज्ञानचित्त, सोट ज्ञानचित्त, कान ज्ञानचित्त, जिह्वा ज्ञानचित्त, काय ज्ञानचित्त उत्पन्न हुँदैन है। त्यसैले यिनीहरूलाई चाहिँ द्वार भनिरहे हो। जसरी ढोकाबाट हैन मान्छेहरू आवत जावत गरिरहेको हुन्छ, त्यसरी नै यो चक्षु, सोट, कान, जिह्वा, कायमा चित्तहरू उत्पन्न हुन्छ अनि त्यही निरोध भइरहेको हुन्छ। त्यसैले यो आँखा इत्यादिलाई द्वार भनेर भनेको हो। पंचद्वार भनेको त्यो भयो है। अनि आवर्जन भनेको के हो त भन्दाखेरि यी 5 वटा द्वारमा उत्पन्न हुने है, 5 वटा द्वारमा उत्पन्न हुने आरमणलाई, आरमण भनेको विषय वस्तुलाई भनेको हो। विषय वस्तुलाई चाहिँ विचार गर्ने चित्तलाई पंचद्वार आवर्जन चित्त भनिन्छ। आवर्जन भनेको विचार गर्ने, यो के होला भनेर विचार गर्ने। अघि उपमा दिएकोमा छ नि, यो मान्छे बिउजन बित्तिकै के होला भनेर उसले विचार गर्यो नि, त्यसरी नै त्यो विषय वस्तु आरमण हैन, यो चक्षु इत्यादिमा ठक्कर खान आउने बेला अनि उसले सबभन्दा पहिले विचार गर्छ के होला भनेर, अनि मात्र आँखाले देखिन्छ है। पंचद्वार आवर्जन चित्त पछि मात्र चक्षु ज्ञान चित्त भनेर उत्पन्न हुन्छ। बुझ्नुभयो? पंच भनेको 5, द्वार भनेको ढोका, यहाँ ढोका भनेको चाहिँ आँखा, कान, नाक, जिब्रो, शरीर, यी 5 वटा द्वारमा उत्पन्न हुने आरमणलाई के होला भनेर विचार गर्ने चित्तलाई पंचद्वार आवर्जन चित्त भनेर भनिन्छ। अनि अर्को दोस्रोमा उपेक्षा सहघट मनोद्वार आवर्जन चित्त। अब यो मनोद्वार आवर्जन चित्त, मनो भनेको मन भयो हैन, द्वार भनेको अघि भने जस्तै ढोका। हामीमा चाहिँ जम्मा 6 वटा द्वार छ, आँखा, कान, नाक, जिब्रो, शरीर अनि मन भनेर। अब यहाँ मनलाई चाहिँ अलग राखेको भयो है। मनोद्वारमा अथवा मनमा प्रकट हुने विषय वस्तु आरमणलाई विचार गर्ने चित्तलाई मनोद्वार आवर्जन चित्त भनेर भनिन्छ। अब यो के भनेको भन्दाखेरि
यो साँच्चै देखेको पनि होइन, सुनेको पनि होइन, तर मनले विचार गरेर यो चाहिँ देखेर आउने, अथवा हामीले देखिसकेको चिज वस्तुहरू कहिलेकाहीँ आँखाले देखे जस्तै नै मनमा प्रकट भएर आउँछ नि है, त्यस्तो आउँछ नि, त्यो मनोद्वारले विचार गरेकोले प्रकट भएर आएको हो। अतीतमा यो गएको घटना देख्ने त्यो मनोद्वारले देखेको हो, साँच्चै आँखाले देखेको होइन। यो अब सामान्य व्यवहारिक भाषामा भन्ने हो भने यो कल्पना विचारहरू सबै चाहिँ यो मनोद्वार आवर्जन चित्त भयो। हामीले चाहिँ विभिन्न प्रकारका कल्पना गरिरहेको हुन्छ, भविष्यको बारेमा कल्पना गर्ने होइन, अतीतको बारेमा विचार गर्ने, यो सबै चाहिँ यो मनोद्वार आवर्जनले चित्तले गरिरहेको हुन्छ है। त्यो भयो त्यो उपेक्षा सग्र। अनि अर्को सोमनस सग्र सितुपा र चित्त अरे। सितुपा र चित्त भनेको यो हाँसो उत्पन्न गरिदिने चित्त, हाँसो उत्पन्न गरिदिने चित्त। अब हामीहरू पनि हाँस है, हामीहरू हाँस्ने बेला यो चित्तले होइन, यो सितुपा र चित्त भनेको एकदम उत्कृष्ट किसिमको चित्त हो। यो खाली बुद्ध अरहन्तहरूको लागि मात्रै है, सामान्य व्यक्तिहरूको लागि होइन, बुद्ध अरहन्तहरूमा हाँसो उत्पन्न गरिदिने चित्त यो सोमनस सग्र सितुपा र चित्त। फेरि हाँस्ने भनेर भगवान बुद्धहरू आवाज निस्कने गरी हाँस्नुहुन्न, उहाँहरू मुस्कुराउनुहुन्छ, अनि अलिकति दाँत देखिने गरी मुस्कुराउनुहुन्छ। यसको बारेमा तपाईँले 60 क्लासमा पढ्नु भइसक्यो है, 6 प्रकारका हाँसो भनेर। यो भयो, त्यसैले विस्तृत रूपले जान। अब यहाँ बुझ्नुपर्ने के भयो भन्दाखेरि यो सोमनस सग्र सितुपा र चित्त पनि क्रिया चित्त नै हो। यो क्रिया चित्त अरहन्त र बुद्धमा मात्र उत्पन्न हुन्छ। त्यसैले यो 18 वटा अहेतुक चित्त मध्ये बुद्ध अरहन्तहरूमा मात्र उत्पन्न हुने चित्त के हो भनेर सोध्यो भने सोमनस सग्र सितुपा र चित्त भनेर चाहिँ तपाईले जवाफ दिनुपर्ने हुन्छ। पहिला चाहिँ यहाँ क्रिया चित्त भनेको के हो त्यही मैले भनेको छैन है। क्रिया भनेको यो गरेको मात्रलाई क्रिया भनिन्छ। यो चाहिँ राम्रो कुशल चित्त पनि होइन, यो है नराम्रो अकुशल चित्त पनि होइन, अनि यो राम्रो नराम्रो फल पनि होइन। भनेको मतलब यो विपाक चित्त पनि होइन, खालि गरेको मात्र चित्तलाई क्रिया चित्त भनेर भनिन्छ। अब यसरी चाहिँ यो अहेतुक चित्तमा क्रिया चित्त 3टा भयो। अकुशल विपाक कतिवटा? अकुशल विपाक 60 वटा, कुशल विपाक 8 वटा, क्रिया चित्त 3 वटा गर्दाखेरि अब अहेतुक चित्त कतिवटा भयो? जम्मा 18 वटा। अब यो निगमनमा त्यही भनिरहेको हो, इच्छेवं सब्बठापि 18 सा हेतुक चित्तानि समतानि। यसरी यथाकथित नै अनुसार अकुशल विपाक, कुशल विपाक र क्रिया भनिने सम्पूर्ण प्रकारले 18 वटा अहेतुक चित्त समाप्त भयो। यो 18 वटा चित्त चाहिँ समाप्त भयो भनेर निगमनमा लेखिएको भयो। यथाकथित भनेको अघि बताएर आएको अनुसार अकुशल विपाक चित्त 60 वटा भनेर अघि बताएको भयो, कुशल विपाक 8 वटा अनि क्रिया चाहिँ 3 वटा। यसरी गरेर चाहिँ अहेतुक चित्त 18 वटा यो चाहिँ समाप्त भयो। हजुर, यो क्रिया चित्त छ नि अहेतुक क्रिया चित्त, हजुर पृथक जन्म हुन्छ कि हुँदैन? हुँदैन होला एकमा पृथक जन्म हुन्छ, पञ्चद्वार आवर्जन र मनोद्वार आवर्जन हुन्छ। अनि यो हामीमा चित्त नै उत्पन्न हुँदैन। होइन गुरुमा, यसमा कुशल विपाक पनि छैन, अकुशल विपाक पनि छैन। अब हाम्रो पृथक जनहरूमा त विपाक भइ नै रहन्छ होइन र गुरुमा? होइन, यो चित्त मात्र त्यस्तो विपाक होइन भनेको। हामीमा त भइरहन्छ नि विपाकहरू, राम्रो कहिले राम्रो विपाक दिन्छ, कहिले नराम्रो विपाक दिन्छ, तर यो चित्त चाहिँ त्यस्तो किसिमको होइन। यो पञ्चद्वार आवर्जन मनोद्वार आवर्जन चाहिँ यो त्यो चाहिँ त्यो विपाक फल भएको चित्त होइन है, यो फल दिने किसिमको चित्त होइन। यो के हो भनेर चाहिँ विचार गर्ने मात्र यो चित्तको काम।
केही भोग गर्ने उपभोग गर्ने त्यस्तो होइन विपाक भयो त भोग गर्ने भयो होइन यो भोग गर्ने चित्त होइन बुझ्नुभयो हस् गुरुमा बुझेँ ल अब यो गाठा यो सकाइहालौँ है संग्रह गाठा एउटा तपाईहरुलाई पनि भन्न लगाउँछु सत्ता कुशल पाकानि पुण्य पाकानि अठडा क्रिया चित्तानि तिनीति 1800 अहेतुका यो पनि केही विशेष त होइन अघि भनेर आएकै यो गिन्ती गरेर देखाएको स्वरूप देखाएको मात्र स्वरूप होइन कि यो संख्या देखाएको भयो अब तपाईहरुले भन्नुस् है मैले भने जस्तै नै सत्ता कुशल पाकानि पुण्य पाकानि अठडा क्रिया चित्तानि तिनीति 1800 अहेतुका सत्ता कुशल पाकानि सत्ता भनेर दीर्घ गरेर पढ्नुपर्छ है सत्ता मात्र हैन सत्ता भनेर अलिकति दीर्घ गरेर यो लामो गरेर पढ्नुपर्छ अनि पुण्य पाकानि अठडा क्रिया चित्तानि तिनीति 1800 अहेतुका अकुशल विपाक र कुशल विपाक चित्त अरे यहाँ चाहिँ सत्ता कुशलमा सत्त अकुशल भनेर परिच्छेद गर्नुपर्छ है यहाँ सत्ता यो सन्धि गरिरहेको छ यहाँ सत्त प्लस अकुशल त्यसैले अकुशल विपाक चित्त त कतिवटा भयो 60 वटा अनि पुण्य पाक भनेको पुण्य र कुशल भनेको पर्यायवाची शब्द हुन् त्यसैले पुण्य पाक भनेको कुशल विपाक भनेको कुशल विपाक कतिवटा 8 वटा अनि यहाँनिर के भनिरहेछ भने कि चक्षु आदि आधार चक्षु ज्ञान चित्त उत्पन्न हुनको लागि यो चक्षु प्रसाद आधार भयो नि है आदिबाट श्रोत कान जीवा कायलाई लिनु पर्यो र सम्पत्ति छन् आदि कृत्य भनेको काम विषय वस्तुलाई अब यो ग्रहण गर्ने काम कृत्य भनेको काम भनेको त्यस्तो जाँचबुझ गर्ने काम है यहाँ आदिबाट सन्तीर्ण चित्तलाई लिनु पर्यो सम्पत्ति छन् र सन्तीर्ण कृत्य पेडले 7 वटा आरे र 8 वटा पै अकुशल विपाकलाई यहाँ चाहिँ 7 वटामा राख्नु पर्यो कुशल विपाक 8 वटा पै अनि अहेतुक क्रिया चित्त आवर्जन आदि कृत्य के हो भनेर विचार गर्ने त्यो आवर्जन भन्ने कृत्य भयो आदि भनेको अनि यो आँसो उत्पन्न गरिदिने असितुपादलाई पनि दिनु पर्यो यहाँ कृत्य भेदले 3 वटा छन् यसरी अहेतुक चित्त 18 वटा नै भएको भयो है 7 8 3 गर्दाखेरि 18 वटा यो अहेतुक चित्त 18 वटाको चाहिँ यो संग्रह गाठा भयो गुरुमा त्यो पाली सत्ता कुशल भनेको त्यो छुट्याउँदा सत्त अकुशल भनेर हुन्छ र हजुर हो यो परिच्छेद गर्दाखेरि सत्ता कुशल सत्ता प्लस अकुशल है सत्ता कुशल हुन्छ हजुर यो चाहिँ त्यो जोडी दिँदाखेरि परसन्धि गर्दाखेरि दीर्घ हुन जान्छ सत्ता भनेर सत्ता कुशल पाका भयो ल त्यसो भए आजलाई यति नै हामीले यो भावार्थहरू आफ्नो भाषाले लेख्ने कि यही भाषाले लेख्नु पर्छ यो पाली सोर्यो भने बुझेर त्यो भाव आयो भने हुन्छ ठ्याक्कै जोडाउनु पर्छ भन्ने छैन अब तपाईहरुले चक्षु आदि आधार सम्प्रसारणारी कृत्य भेदले अकुशल विपाक चित्त 60 वटा कुशल विपाक चित्त 8 वटा भनेर यसरी पनि लेख्न सक्नुहुन्छ है बुझेर छ नि भाव चाहिँ यही हुनु पर्यो हैन यो एटाको उटाको एटा भए पनि हुन्छ तर भाव चाहिँ मिल्नु पर्यो ल भयो आजलाई जो वो तो क्रिया चित्त सोंगुडुने
हजुर गुरुमाना ढैबिजा अनुसार सिध उत्पाद छौ जग बुद्ध व अर्हत पिन्ट उत्पन्न जी मेन युगु न झिकी उत्पन्न झितन उत्पन्न जी ढैबिजा न क्रिया चित्त रह्यो अर्हत वर्ग पिन्चको जुइ म मख ठुके ठु क्रिया चित्त अहेतुक क्रिया चाहिँ उत्पन्न जो पृथक जन पिन्केन उत्पन्न जो जी अठे ठिका जनाउने तर ओ विपाक म चित्त जुन्ने मलाई गुरुमा विपाक विमक ल क्रिया चित्त विमक ल म्यू चाहिँ क्रिया गर्के चाहिँ महाक्रियाका जीवनमा नि मलाई रूप क्रियाका वनमा नि वो चाहिँ अरन्ट पिङ्के के उत्पन्न जीका एथु जितन जिफु पटे जलो ठो जितन जिउ सिटु पार छौ जको जिमको ana auto ayetu ko chitta madde aranta pinke ठुछौ चित्त जको उत्पन्न जिउ मको खाना वना ठिकेमा 18 वटा उत्पन्न जी 18 वटा नै उत्पन्न हुन्छ अरन्तहरुमा यो अहेतुको चित्त 18 वटा नै उत्पन्न हुन्छ तर यो असितु पार एउटा चाहिँ वारमा मात्र उत्पन्न हुन्छ अरुमा उत्पन्न हुँदैन अब अरु व्यक्तिहरुमा उत्पन्न हुने बुद्ध अरन्त बाहेक अरु व्यक्तिहरुमा उत्पन्न हुने अहेतुको अहेतुक चित्तहरु कतिवटा छन् भन्यो भने कतिवटा हुन्छ 18 हुन्छ बुद्ध अरन्त बाहेक अरु व्यक्तिमा उत्पन्न हुने अहेतुक चित्त भन्यो भने 18 17 वटा हुन्छ कि 17 वटा हुन्छ नि 17 18 वटा त हुने 18 वटा त अरन्तहरुमा मात्र हुन्छ बुद्ध अरन्तहरुमा अब यहाँ के गर्न सकिन्छ भन्दाखेरि अरन्तहरुमा मात्र उत्पन्न हुने चित्त भन्यो भने 18 वटा अरन्तहरुमा मात्र मात्र है अनि अरन्तहरुमा उत्पन्न हुने अहेतुक चित्त अहेतुक चित्त अनि अरन्तहरु बाहेक अरुमा उत्पन्न हुने अहेतुक चित्त यसरी यो तीनटा स्टिप प्रश्न छ यहाँ ल पढ्नुस् अब 1 नम्बरको के हो जो मनस्स सगट असितु चित्त यो चाहिँ है समनस्स सगट असितु पाद चित्त 2 नम्बरको जवाब अरन्तहरुमा उत्पन्न हुने अहेतुक 18 वटा भन्दा हैन गुरुमा 18 वटा मिल्यो अनि 3 नम्बरमा अरन्त बाहेक अरुमा उत्पन्न हुने अहेतुक चित्त 17 वटा ल मिल्यो त्यसो भए बुझ्यो गुरुमा एउटा मात्र गुरुमा हजुर अरहतहरुमा पनि यो माथिको उपेक्षा सगत अकुशल विपाक चक्षु विज्ञान चित्तहरु उत्पन्न भइहाल्छ नि भइहाल्छ हो सबैमा हुन्छ डरलाग्दो छ ए माथिको पनि हुन्छ बुद्धिस्टहरु अरन्तहरुले पनि हेरिरहनु पर्छ हुन्छ अनि विपाक मात्र भोग्नु नपर्ने होला हैन गुरुमा विपाक पनि भोग्नु पर्छ नि अरन्त विपाक भोग्नु पर्छ अब चाहिँ अंगुली मारलाई ढुङ्गाले हिर्काएको हैन हो गुरुमा अरन्त भइसके भिक्षु भइसकेपछि ढुङ्गा हिर्काइ खानु पर्यो मोर्गल्यान भन्डेलाई त डाकुहरुले पिटी हैन मारिदिएको थियो नि यो सबै विपाक त हो नि त्यस्तो भोग्नु पर्छ डर लाग्दो छ यो विपाक भनेको कसैले पनि रोक्न सक्दैन नराम्रो कर्म गर्यो भने नराम्रो दुष्परिणाम भोग्नु पर्ने नै हुन्छ अरन्त भइसकेपछि पनि अब अरन्त भयो भने परिनिर्वाण हुन्छ परिनिर्वाण भएपछि फेरि जन्म दिनु पर्दैन अर्को जन्ममा भोग्नु परेन अब जन्मै नै दिनु परिनिर्वाण हुनु अघि नै भोग्नु पर्ने हुन्छ है परिनिर्वाण नहुन्जेलसम्म भोग्नु पर्छ बुद्धले पनि भोग्नु पर्यो हैन भगवान बुद्धलाई पनि विभिन्न प्रकारको रोगहरु हुने हजुर
나스 라스트 라스트 송우 조요리라 송구 आज 통टा ठुल्याइएको नि आजलाई यति नै गरौँ